आको हामी साथी भुइँदेखि सपना ठुलो लाकेमीको आकाश छुने संसार नराम्रो होला सबैजनाको मिलाउँदाखेरि आफै बिग्रिने अब हिँडिरहेको हुन्छु आफ्नो बाटोमा ध्यान दिदिन फेरि परिरहेको खाल्टोमा सोचाइ सबैजनाको धेरै देख्छु छोड्दिन बाटो एक्सक्युज माग्दैमा फोकस साइन तेरो फेभरेट ऱ्यापरलाई लिरिक्स चाहिँ कम बढी धेरै ग्याङको साइन लिमिट क्रस भइसकेछ साथी अब जानु पर्ला हामीलाई पनि मुची बोर्डर लाइन सबैजना यहाँ फेक मात्रै ट्रुथलाई फेरि यहाँ साथी किन्न खोज्दै अब प्रश्नहरू धेरै देख्छु तर उत्तर चाहिँ साथी यहाँ कम मात्रै अब धेरै भयो स्ट्यान्ड वेस्ट अब बिचहरूदेखि साथी लङ डिस्टेन्स बढ्न थाल्छ दिस एन्ड द्याट फोकस छ धेरै लाइफमा साथी अलवेज रिक्स धेरै भयो टेस्ट एन्ड टेस्ट अब फैलिँदैछु लाइक न्यू डिजिज लोकी छ प्रोफाइल सबैजनालाई मुची अब यहाँ रेस्ट इन पेस डाइन बेच सोचाइ अरूको भन्दा अलवेज रिच अब कुरामा त धेरै देख्छु तर कोसिस छ फेरि तैँले गर्दैन ती सब पाइला टेक्दै अगाडि पछाडि कोही छैन हाम्रो साथी फेरि जिन्दगी एउटा बागचाल जस्तो लाग्छ खेलिरहेको जित्नलाई मुची अब थाहा छैन मलाई चाहिने बेलामा त कल गर्ने मन पर्दैन मलाई कोसिस गरिरहेको हुन्छु फेरि तर यहाँ फेरि साथी पुग्दैन नि भाइ दोष धेरै सबैजना फेक मात्र रियलनेस छैन अब अन्डरग्राउन्डदेखि आएको साथी अब भन्दाखेरि तँलाई डर लाग्छ ब्रो अब नराम्रो मात्र धेरै सोचाइहरूको भन्दा गहिरो छ अब प्रार्थना गरिरहेको हुन्छु भगवानलाई हामीलाई साथी फेरि हेर्दैन अब छुट्टै सबको सोच राख्दै कहानी फेरि सबको लाग्छ धेरै अब समय हल्का खराब छ नि साथी जिन्दगी फेरि खराब लाग्दैन अब बोली नराम्रो फेरि आज गर्न थाल बोली गर्दिन नि अब डिस्ट्र्याक्सन छ धेरै लाखमा साथी त्यसैले फोकस गर्दैछु नि अब प्रेसर सबको हाई एन्ड लो अन्डरग्राउन्ड आर्टिस्ट सबैजनालाई साउटर ब्रो जिन्दगी एउटा खेल लाग्छ नि आफै बुझ मैले बुझाउनु पर्दैन ब्रो अब छुट्टै सबको सोच राख्दै रोगदेखि सबैजनालाई डर लाग्छ अब दागहरू बेसी भइसकेछ साथी मेटाउँदाखेरि अब मेट्दैन अब प्रेसर सबको हाई एन्ड लो अन्डरग्राउन्ड आर्टिस्ट पर्यो त्यति ब्रो अब खुसी छैन जिन्दगीमा त्यही पनि हामी साथी खुसी हुन सिक्ने हो अब आको हामी साथी भुइँदेखि सपना ठुलो लाकेमीको आकाश छुने संसार नराम्रो होला सबैजनाको मिलाउँदाखेरि आफै बिग्रिने अब हिँडिरहेको हुन्छु आफ्नो बाटोमा ध्यान दिदिन फेरि परिरहेको खाल्टोमा सोचाइ सबैजनाको धेरै देख्छु छोड्दिन बाटो एक्सक्युज माग्दैमा